वेलकम टु अल. यहाँहरूलाई म आज ग्लोबल गार्नरको युपोसमा कसरी पैसा लोड गरिन्छ, युपोसको वालेटमा कसरी पैसा लोड गरिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु. आउनुहोस् यहाँनिर मेरो युपोसको वालेटमा हेर्नुहोस्, 198 रुपिस रहेको छ. अब यहाँ म पैसा लोड गर्दैछु र यो पैसा लोड गर्नको लागि म यहाँ मेरो प्रोफाइल आइकनमा क्लिक गरेर वेब ड्यासबोर्डमा क्लिक गरेर म वेब ड्यासबोर्डमा लगइन गर्न गइराखेको छु. र यहाँनिर मैले लगइन गरेपछि मेरो युपोसको वेब ड्यासबोर्डमा म्यानेज मनी रिक्वेस्ट भनेर यहाँनिर छ. म्यानेज मनी रिक्वेस्टमा म क्लिक गर्छु त एड मनी लोड रिक्वेस्ट भनेर मैले अप्सन पाउँछु. फर्स्ट वान म त्यहीँ क्लिक गर्छु. यसपछि मेरो यहाँनिर यसरी पैसा अपलोड गर्नको लागि अप्सनहरू आएको हुन्छ, जसमध्ये यो क्युआर कोड पनि मेरो यहाँ रहेको हुन्छ. सो यसैमा म स्क्यान गरेर पे गर्छु. ठिक छ, यो जो क्युआर कोडमा मेरो कुनै पनि युपिआईबाट स्क्यान गरेर पे गर्न मैले सक्छु र युपोस उनीहरूले यही क्युआर कोडबाट आफ्नो युपोसमा पैसा अपलोड गर्नको लागि युपिआई मार्फत अपलोड गर्न सक्नुहुन्छ. ओके, म यहाँनिर स्क्यान गरिरहेको छु यो क्युआरलाई. ओके, र रिड गरिसकेको छ क्युआरलाई मेरो युपिआई एपले, अनि म अब पेमेन्ट गर्दैछु यहाँनिर. ओके, पेमेन्ट हेज बिन डन, पैसा गइसकेको छ. सो अब म अघि यो पोस्टमा मेरो 198 थियो है, र मैले 500 यहाँ पठाएको छु. अब यहाँ रिफ्रेस गरेर म चेक गर्दैछु. 198मा 500 जोड्दाखेरि 698 रुपिस भएको छ. र यो पोस्टमा चाहिँ पैसा यसरी लोड गर्न सकिन्छ. ओके, थ्याङ्क यू.